नमस्कार, म विजय पौडेल। न्युज गृह एनालाइसिस एनजिएमा तपाईहरुलाई स्वागत छ। 8 वर्ष अघि भएको बलात्कारको घटनाले फेरि नेपाली समाज तरङ्गित भएको छ। आज पनि यही विषयलाई लिएर प्रदर्शन भएका छन्। आफूमाथि भएको बलात्कारको घटना सार्वजनिक गर्न विगत लामो समयसम्म किन सकिनन् भनेर उनले भिडियोमा प्रष्टसँग भनेकी छन्। पहिलो त अभियुक्तको धाकधम्की, दोस्रो मानसिक तनाव, लामो उपचार पद्धति र अन्त्यमा आएर हदम्यादको कारण देखाउँदै राज्यले उजुरी लिन नमानेको अवस्था, यी सबैले विक्षिप्त भएपछि उनले सामाजिक सञ्जाल मार्फत समाजको सहारा खोजिन् र अहिले समाज उनको साथमा दृढताका साथ उभिएको छ। आजको एनजिएमा यही विषयमा एनालाइसिस गर्दैछौँ। अर्कोतर्फ हाम्रो एनालाइसिसमा परेको छ स्थानीय तह निर्वाचन मार्फत क्षयीकरण भएका मधेसवादी दलहरू। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न सक्ने, आन्दोलन चलाउन सक्ने शक्तिलाई किन रुचाएनन् मतदाताले? एनजिएको सुरुवात गरौँ आजका हाइलाइट्सबाट। बलात्कारको आरोप लागेका मनोज पाण्डे पक्राउ, बलात्कारीलाई हदैसम्मको सजायको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन, हदम्यादकै कारण अभियुक्तले छुट पाउन नहुने भनाई। स्थानीय निर्वाचनमा मधेसी दलहरू मधेसमै कमजोर, मधेसी मतदाताको रुझान मुख्य दलहरूतर्फ नै, भ्रष्टाचार, परिवारवाद र वैचारिक शून्यता मुख्य कारण रहेको भनाई। मधेसमा ओली मिसन सफल, स्थानीय तह निर्वाचनमा अघिल्लो निर्वाचनभन्दा राम्रो परिणाम, 5औँबाट दोस्रोतर्फ उक्लदै नेकपा एमाले। काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन्द्र शाह अगाडि बढेको बढे, उपमेयरमा युवा उम्मेद्वार सुनिता डङ्गोल नै अग्रस्थानमा। अमेरिकी उपमन्त्रीद्वारा एसिड प्रहारमा परेकी अधिकारकर्मी मुस्कान खातुनसँग भेटवार्ता, मुस्कानसँग भेटेको तस्बिर सार्वजनिक गर्दै भनिन्, भेटबाट खुसी छु। अमेरिकी उपमन्त्रीले भारतमा तिब्बती धर्मगुरु दलाई लामासँग भेटवार्ता गरेकोमा चीनको आपत्ति, चीनको अभिन्न अङ्ग तिब्बत विरोधी गतिविधिमा सघाउ पुगेको भनाए। र कुवेतमा आयोजना हुने एएफसी एसिया कपको क्वालिफाइङका लागि राष्ट्रिय फुटबल टोलीमा नियमित कप्तान तथा गोलकिपर किरण चेम्जोङ परेनन्, बन्द प्रशिक्षण छाडेको सजाय। सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कार गरेको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी एक युवतीलाई न्याय दिन सरकारसँग माग गर्दै शनिबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। सामाजिक सञ्जालले पनि उनको न्यायको माग गरिरहेको छ। बलात्कारी होस् त भन्दै काठमाडौँको माइतीघर मण्डलामा भेला भएका युवा युवतीहरूले घटनामा परेकी पीडितलाई तत्काल न्याय दिन सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेका छन्। 8 वर्ष अघि एक आयोजित सुन्दरी प्रतियोगिताका आयोजकले आफूलाई बलात्कार गरेको भनी एक युवतीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको पीडालाई न्यायमा बदल्न यति बेला सडकदेखि सदनसम्म तातेको छ। सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गरेकी ती युवतीका लागि न्यायको माग गर्दै शनिबार पनि माइतीघर मण्डला लगायत विभिन्न स्थानमा विरोध प्रदर्शन भयो। पीडितलाई न्याय दे भन्दै काठमाडौँको माइतीघर मण्डलामा भेला भएका युवा युवतीहरूले पीडितलाई तत्काल न्याय दिन सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। बलात्कारीलाई सजाय दे, दोषीलाई कारबाही गर, बलात्कार र यौनजन्य घटनाको तत्काल निर्णय गर्न छुट्टै अदालतको स्थापना गर जस्ता नारा उनीहरूले लगाएका थिए। यसै गरी बलात्कार घटनाको न्याय निरूपणमा देखिएको हदम्यादको बन्देज खारेज गर लेखिएका प्ले कार्ड पनि उनीहरूले प्रदर्शन गरेका थिए। यही विषयमा शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार अगाडि समेत विरोध प्रदर्शन भएको थियो। यो विषय प्रतिनिधि सभामा समेत उठेपछि संसदले गम्भीर रूपमा लिँदै तत्काल न्याय र क्षतिपूर्ति दिलाउन सरकारको ध्यानकर्षण समेत गराएको छ।
घटना 8 वर्ष अगाडिको भएको र कानुनमा 1 वर्षभित्र उजुरी गर्नुपर्ने व्यवस्था भएको यो विषय भने पेचिलो बन्दै गएको छ। तर अधिकार कर्मीहरूको माग छ यस्ता घटनामा हदम्याद तगारो बन्नु हुँदैन। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ। बलात्कार एउटा यस्तो मानवीय जघन्य अपराध हो जसले पीडा भोग्ने व्यक्तिलाई लामो समयसम्म तनावमा पारिरहन्छ। यस्तो तनाव जसले उसलाई शारीरिक, मानसिक, सामाजिक सबै हिसाबले विक्षिप्त बनाउँदछ। शारीरिक रूपमा अनजान मानिसले शरीरमा सामान्य छुँदा समेत हामी कति असहज महसुस गर्छौँ। तर यहाँ त छुने मात्र होइन, शरीर गिजोलेर घाइते बनाइदिन्छ बलात्कारीले। बलात्कारीले शरीर गिजोलेपछि आफ्नो शरीर भए पनि अङ्ग अङ्गमा उसैको महसुस हुन्छ र कतिपय अवस्थामा आफ्नै शरीरदेखि आफैलाई समेत रिस उठ्न र घिन लाग्न थाल्दछ। यो आफ्नै शरीरदेखि घिन लाग्ने अवस्थामा पुगेपछि के गर्ने र कसो गर्ने हुन्छ अनि सुरु हुन्छ मानसिक तनाव र विक्षिप्तता। मानसिक विक्षिप्तताको उपचार निकै लामो छ, तर यहाँ पर्खाल बनेर उभिन्छ समाज। किनकि समाजमा उसले ममाथि बलात्कार भयो, मलाई शारीरिक, मानसिक अनि कानुनी उपचार चाहियो भन्नै सक्दैन। त्यो कुरा गर्ने बित्तिकै समाजले पीडितमाथि नै प्रश्न उठाउँछ अनि उसलाई आफ्नो शरीर, मानसिक अवस्था, सामाजिक लान्छनाको भय लगायतका सबै पर्खाल नागेर कानुनी उपचार खोज्न समय लाग्छ। जब उसले हिम्मत जुटाएर उपचार खोज्ने प्रयास गर्छ त्यति बेलासम्ममा कानुनले तोकेको प्राविधिक हदम्याद गुज्रिसकेको हुन्छ। यही भएको हो अहिलेको पछिल्लो बलात्कार प्रकरणमा। राज्य जहिले पनि बलात्कार जस्ता जघन्य अपराधमा समेत प्राविधिक कुरा गर्दछ। समाज र देशका हरेक नागरिकले घटना थाहा पाइसक्दा पनि म कहाँ उजुरी परेको छैन भनेर राज्यका निकायहरू चुप लागेर बस्छन्। अर्कोतर्फ सक्रिय भइहाले भने पनि त्यहाँ पद, शक्ति, सत्ता र पैसाको चलखेलले राज्यलाई थला पार्दछ र न्याय पाउने कुरा झन् असम्भव भएर थप विक्षिप्तताको अवस्था उत्पन्न हुन जान्छ। यो घटनालाई उनको भनाइ अनुसार नै मिहिन ढङ्गले केलाउँ। उनलाई होटलमा बोलाइन्छ, सफ्ट ड्रिङ्कमा लट्ठ्याउने औषधि हालेर खुवाइन्छ, पहिलो अपराध। त्यसपछि कोठामा पुर्याइन्छ र जबरजस्ती बलात्कार गरिन्छ, दोस्रो जघन्य अपराध। तेस्रो, उनी बिउजिएपछि भनिस भने भनेर धाक धम्की दिइन्छ, अर्को जघन्य अपराध। त्यो बलात्कारको भिडियो फोटो खिचेको छु भनेर ब्ल्याकमेलिङ गर्दै बलात्कारीले फेरि पटक पटक बलात्कार गर्छ, यो अर्को जघन्य अपराध। यति धेरै पीडा खेपिसकेपछि उनी ढिला न्याय खोज्न आउनु स्वाभाविक नै हो। अझ बलात्कार भएपछि आफू समाजको नजरमा लुकी लुकी हिँड्नु पर्ने र बलात्कार गर्ने व्यक्ति खुल्लम खुल्ला समाजमा मानका साथ हिँडेको देखेपछि झन मानसिक तनाव हुने नै भयो। यस्तो अवस्थामा उनले मात्र हदम्यादको कारणले न्याय नपाउने भन्ने कुरा नै हुँदैन। तर पद, शक्ति, सत्ता र पैसाको भरमा पटक पटक यस्ता घटनामा पीडितले न्याय नपाएपछि न्याय पाइँदैन कि भनेर पनि उजुरी ढिला हुन्छ। निर्मला पन्तको घटना नै हेरौँ न। त्यत्रो दबावपछि पनि आजसम्म अपराधी राज्यले समात्न सकेको छैन। अब कुन पीडितले यो राज्यलाई विश्वास गर्ला? तर समाज जागरुक छ। राज्यले न्याय दिँदैन भन्दैमा पीडित आजको दिनमा चुप्प लागेर बस्नेवाला छैन। उसले आफ्नो पीडा सार्वजनिक गर्छ र समाजले उसलाई दृढताका साथ साथ दिन्छ, जुन अहिले भइरहेको छ। राज्यको कुरा गर्दा संसदमा यो विषय उठान भएर संसदले निर्देशन दिएपछि बल्ल उनको अवस्था बुझ्न प्रहरी उनी कहाँ पुगेको छ। अब हेरौँ कस्तो न्याय दिन्छ राज्यले।
तर राज्यलाई न्यायका लागि दबाब दिने क्रम भने जारी नै छ। यसकारण राज्य अब उम्कन पाउनेवाला छैन। संसदमा बोलेका कुरा संसदको निर्देशन कर्मकाण्डी चाहिँ हुनु हुँदैन। नेपाली कांग्रेसकी नेत्री एवं प्रधानमन्त्री पत्नी आरजू देउवाले यो घटनालाई लिएर लामै विज्ञप्ति जारी गर्नुभएको छ। यस्ता विज्ञप्ति पहिले पनि धेरै पटक आइरहन्थे हरेक घटनापछि। तर उहाँले के बुझ्नुपर्छ भने यस्तो विज्ञप्तिले पीडितले न्याय कहिले पनि पाउँदैनन्। उहाँले बलात्कार सम्बन्धी विद्यमान कानुनमा संशोधन गर्न संसद समक्ष अनुरोध गर्नुभएको छ। उहाँको भनाइ छ बलात्कार सहेर बाँचेकाहरूलाई आफ्नो पीडाबारे सार्वजनिक रूपमा बोल्न समय लाग्छ र न्यायको लडाईँ सुरु गर्ने साहस जुटाउन पनि उनीहरूलाई धेरै वर्ष लाग्न सक्छ। उहाँले हाल विद्यमान रहेको वर्ष दिनभित्र उजुरी गरिसक्नुपर्ने लगायतका कानुनी प्रावधानहरूमा संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेसकी नेत्री देउवाले विश्वका राष्ट्रहरूले पनि दशकौंपछि पनि बाल यौन दुराचारी र बलात्कारीहरूमाथि अभियोग लगाउन र कानुनी कठघरामा ल्याउन अनुमति दिने समय सीमा रहेका कानुनहरू परिवर्तन गरेको दृष्टान्त पेश गर्दै नेपालमा पनि सो कानुनमा संशोधन गर्न माग गर्नुभएको छ। उहाँले नेपाल सरकार, विशेष गरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय महिला आयोगलाई बलात्कारको कानुन संशोधनका लागि समिति गठन गरेर संशोधनको प्रक्रिया जति सक्दो चाँडो अघि बढाउन र संसदलाई सो कानुन फास्ट ट्र्याकबाट पारित गर्न अनुरोध गर्नुभएको छ। बलात्कार सहेर बाँचेका महिलाले जीवनभर त्यसको चोट महसुस गर्ने र उनीहरूका लागि जिन्दगीको सबैभन्दा त्रासद क्षणमा पुगेर समयको घडी ठप्प रोकिए जस्तो हुने भन्दै उहाँले त्यसैले बलात्कारको पीडाबारे बोल्ने र कानुनी उपचार खोज्ने कुनै समय सीमा हुन नहुने बताउनु भएको छ। तर बुझ्नु के पर्छ भने नेताको भाषण र विज्ञप्तिले न्याय पाइँदैन। यो जनताले राम्रोसँग बुझेका छन्। यसका लागि राज्य संयन्त्रले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। पीडितले न्याय पाउने बाटोमा आएका तगारा पन्छाउन सक्नुपर्छ। यसकारण अहिले नेत्री आरजू देउवा परीक्षाको घडीमा हुनुहुन्छ। गम्भीर भएर विज्ञप्ति जारी गरेपछि त्यो विज्ञप्तिमा माग गरेका कुराहरू पूरा गर्न उहाँ अब के गर्नुहुन्छ समाजले हेरिरहेको छ। केही पनि गर्नु भएन भने उहाँलाई समाजले पत्याउने छैन। यो विज्ञप्ति मात्र पपुलर हुन र गोहीको आँसु जस्तो आँसु मात्र हो भन्नेमा परिणत हुनेछ। उहाँ मात्र होइन, संसदमा बोल्ने नेपाली कांग्रेसका सांसद गगन थापा, निर्देशन दिने सभामुख अग्नि सापकोटा, प्रधानमन्त्री, मन्त्री, सरकार लगायत सबैको परीक्षाको घडी हो यो। बोल्छन् मात्रै कि केही गर्छन् पनि समाजले उनीहरूलाई हेरिरहेको छ। अब कुरा गरौं आजको अर्को विषयको। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र अझ विशेष गरेर संघीयता कार्यान्वयनमा ल्याउन मधेस आन्दोलनको धेरै ठूलो योगदान छ। यो आन्दोलनको नेतृत्व गर्ने वा मधेस आन्दोलनको राप र तापबाट उदाएका मधेसी शक्तिहरूले अहिले राज्यको केन्द्रमा जबरदस्त धावा बोलेका छन्। कुनै समय उनीहरू राज्यको सम्पूर्ण तहमा निर्णायक शक्ति नै थिए, तर उनीहरू सत्ता र शक्तिको पछि लागेर जनताको एजेन्डा छाड्दा बिस्तारै कमजोर हुँदै गएका छन्। कमजोर मात्र होइन, वर्तमान स्थानीय तह निर्वाचनबाट त उनीहरू मधेसको मुख्य शक्ति होइन, चौथो पाँचौं शक्ति हो भन्ने स्थापित भएको छ। मूलधारका दलहरूले यसपालि उनीहरूलाई मधेसमै माथ दिएका छन्। किन आयो त यस्तो अवस्था? आउनुस् यसको एनालाइसिस गरौँ। मधेसवादी दलहरू वा मधेस केन्द्रित दलहरू हेर्दै गर्दाखेरि चाहिँ मुभमेन्टको आधारमा पोलिटिक्स गर्ने दलको रूपमा देख्छु म। तर मुभमेन्टको आधारमा पोलिटिक्स गर्ने दलको सबैभन्दा ठुलो चुनौती के हुन्छ भने, जोखिम र चुनौती दुइटै के हुन्छ भने, उसले साङ्गठनिक रूपमा आफ्नो अभ्यासहरूलाई परिणत गर्दै गयो भने, मुभमेन्टबाट त्यसलाई इन्स्टिट्युसनलाइज गर्दै गयो भने त्यो राम्रो संस्थागत हुन्छ, इस्टाब्लिस हुन्छ। तर उसले सधैँ मुभमेन्टलाई मुभमेन्टकै रूपमा मात्र लिइराख्यो भने र सधैँ मुभमेन्ट मात्रै गरिराख्यो भने
त्यो चाहिँ एकदम जोखिमपूर्ण हुँदै जान्छ। अहिले आएर 2074 साल र 2064 साल पछि अहिले आएर हेर्दै गर्दाखेरि 2079 सालको स्थानीय तह निर्वाचनमा त्यो इफेक्ट देखिएको हो। खास साङ्गठनिक रूपमा परिणत नहुने इफेक्ट हो यो मधेसमा मात्र होइन, यो तपाईँको विप्लव माओवादीमा पनि हेर्नुहोस् वा अरू कुनै दलहरूमा पनि हेर्नुभयो भने त्यही इफेक्ट हुन्छ। तपाईँले मुभमेन्ट त गर्नुहुन्छ तर पोलिटिक्स सधैँ मुभमेन्टले चल्दैन, त्यसलाई तपाईँले इन्स्टिट्युसनलाइज गर्नुपर्छ। भनेपछि यसलाई हामीले जस्तै नेपालको राजनीतिक दलहरूलाई एउटा आरोप लाग्छ नि, आन्दोलन गर्न जान्दछन्, म्यानेज गरेर व्यवस्थापन गर्न अवतरण गराएर त्यसलाई जेको लागि रूपान्तरण र डेभलपमेन्ट समृद्धि त्यसमा जान्दैनन् भन्ने खालको जुन मूलधारे भनौँ न, अब हुन्छ सबै मूलधारे हुन्, कसलाई ऊ किन गर्नु, तर पनि मूलधारे पार्टीहरूले जुन किसिमको अवस्थाबाट गुज्रिए त्यहाँ पनि त्यस्तै देखियो। तपाईँलाई अब अर्को उदाहरण दिउँ, गत मङ्सिरमा भएको नेकपा एमाले र नेपाली कङ्ग्रेसको महाधिवेशनहरू मङ्सिर पुसतिर भएको दुइटै हेर्दै गर्दाखेरि महाधिवेशनभन्दा अगाडिको पार्टीको जोस र इमेज र परिणाम आइसकेपछिको महाधिवेशन भइसकेपछिको जोस कस्तो फरक देखिन्छ नि होइन। इन्स्टिट्युसनलाइजेसनको प्र्याक्टिसको रिजल्ट नै त्यही हो कि राम्रो भनेको त्यो मान्छेहरूमा एउटा नयाँ जोस आउँछ, उसले एउटा भिजन देख्न थाल्छ, उसले अब 5 वर्षपछि हामी कहाँ पुग्छौँ, अब नेता को आउँदैछ भन्ने देख्न। मधेस मुभमेन्टबाट आएका दलहरू साङ्गठनिक सुदृढीकरणमा असफल भए। उनीहरू सदैव सत्ता र शक्तिको पछि मात्रै कुदे, सङ्गठन सुदृढीकरणमा लाग्दै लागेनन्। के मात्रै यही कारण होला त यसपालिको निर्वाचनमा मधेसका जनताले मधेसका दलहरूलाई मन नपराउनुमा? हामीले जस्तै कहिलेकाहीँ अपेक्षा नगरेको पैसा आइपुग्छ नि हामीसँग होइन, धेरै पैसा आइपुग्छ नि, अनि हामीसँग त्यो योजना नै हुँदैन, के गर्ने कसो गर्ने, यसलाई कसरी खर्च गर्ने, कतै लगानी गर्ने कि केही स्रोत किन्ने कि भन्ने हामीलाई थाहा हुँदैन। हामी अन्यलमा पर्छौँ र हामी के गर्न थाल्छौँ भने त्यसको दुरुपयोग गर्न थाल्छौँ, नचाहिने कुराहरूमा खर्च गर्न थाल्छौँ। गत निर्वाचन पश्चात मधेसवादी दलले पाएको रिजल्ट त्यस्तै हो, उसले अपेक्षा नगरेको स्रोत पायो होइन, अनि उसले दुरुपयोग गर्न थाल्यो होइन। उसले के गर्ने, लगानी गर्ने कि यसलाई हामीले ऐतिहासिक उपलब्धि मानेर यसलाई संस्थागत अभ्यास गर्दै जाँदै गर्दा अब यस्तै किसिमको अभ्यास हुन थाल्छ भनेर त्यो सोचेन। सबैजना यो त अप्रत्याशित रूपमा हामीले पायौँ भनेपछि हामीले अप्रत्याशित रूपमा पाएको धनलाई जसरी दुरुपयोग गर्न थाल्छौँ त्यस्तै उनले त्यो अप्रत्याशित रूपमा पाएको अख्तियारको दुरुपयोग गर्न थाल्यो। एउटा कारण त्यो हो, एकदमै धेरै भ्रष्टाचारी भयो। दोस्रो कारण उनीहरूले समाजले कस्तो नेतृत्व खोजिरहेको छ भन्ने सोचेन, दलको नेताले कस्तो नेतृत्व खोजिरहेछ भन्ने मात्र सोच्यो। त्यसमा आफ्नो भाइ बारादार, कसैले आफ्नो सम्धी खोज्न थाल्यो, कसैले ज्वाइँ खोज्न थाल्यो, कसैले भतिजाहरू खोज्न थाल्यो। यसपालिको निर्वाचनमा समेत त्यो देखिएको छ। र तर हेर्नुहोस् जसले जसले त्यस्तो निर्णयहरू यसपालि गरे सबै असफल भएको छ। उपेन्द्र यादवको छोरा भनौँ, यता लालबाबु राउतको राजेन्द्र महतोको दाइ भनौँ, सबै असफल भयो, किनकि यसपालि जवाफ दियो मान्छेले अब चल्दैन थियो भनेर। लास्ट टाइम होइन यिनीहरूले कन्ट्रिब्युट गरेको छ, लगानी गरेको छ, यति मेहनत गरेको छ, ल एकचोटि मौका दिउँ न भनेर भन्यो। दोस्रो कारण त्यो कि भाइ बारादारमा सीमित हुन थाले। पहिलो कारण कि उनीहरूले अप्रत्याशित रूपमा पाएको धन खर्च गर्न नजाने जस्तै। अब यसमा चाहिँ अब यतापट्टि कुरा गर्दाखेरि चाहिँ नेकपा जसरी बनेको थियो र जसरी फुट्यो त्यसको परिणाम पनि नेकपा एमाले अथवा नेकपा समाजवादी माओवादीमा देखिएको छ होइन। माओवादी त राम्रो स्थितिमा पनि देखियो, तर एमालेलाई जुन फुटको असर गर्यो त्यसै गरी त्यतिखेर चाहिँ एकदमै सबै दल एकजुट भएर एउटा राजपा भन्ने पार्टी बनिसकेको थियो। त्यसमा फेरि टुटफुट हुँदै अब विविध कारणले टुटफुट भयो। त्यो टुटफुटको पनि कारण छ कि छैन यसमा? छ नि, त्यो त परिणामले देखाइरहेको छ। जस्तै 2074 सालकोमा सङ्घीय समाजवादी फोरमले 10 सिटमा पाएको थियो, विजयी भएको थियो भने यसपालि 4 मा झरेको छ। त्यसरी त्यो बेलाको राजपा अहिले लोसपा जुन भयो त्यसको तपाईँको 14 वटा सिटको प्रमुख र 17 उपप्रमुखबाट यसपालि 6 र 4 मा झरेको छ। भनेपछि त्यो फुटको कारणले पनि हो। त्यो तीनवटै कारण जोड्न सकिन्छ। अघि मैले जोडेको दुईवटा कारण, एउटा अख्तियारी सम्हाल्न नसकेको दुरुपयोग, अर्को भाइ बारदारमा सीमित हुन खोजेको, अर्को तेस्रो फुट पनि हो। अर्को एउटा चाहिँ अब नेताहरू अपर्चुनिस्ट देखिएको, जस्तै अब हुन त सबै देशैभरि त वैचारिक रूपमा ऊ त्यो पार्टीको हो कि होइन भन्ने नै थाहा नहुने कि। जस्तै वीरगन्जमै अघिल्लो पालि चाहिँ
उठेका चाहिँ वीरगञ्जका मेयर जिते, त्यत्रो राम्रो स्थिति थियो। अहिले निर्वाचनको मुखैमा आएर एमाले प्रवेश गर्दाखेरि उनले पाएको मत अहिले हेर्दाखेरि के भयो त भन्दा नेताहरू त्यस्तै देखिन्छ। जनकपुरमा पनि त्यो देखिन्छ होइन। नेताहरू अपर्चुनिस्ट भएर पार्टीप्रति वैचारिक रूपमा प्रतिबद्ध हुने भन्दा म कहाँ जाँदा टिकट पाउँछु अथवा के गर्छु भनेर त्यस्तो खालको थिरता नभएको अथवा जनताले विश्वास गर्ने स्थिति नभएको कारण कतिको छ? वैचारिक रूपमा कुरा गर्ने हो भने त मधेस केन्द्रित दलहरू दलकै विचार नै स्थिर छैन। त्यो भित्रको व्यक्तिको विचार त के कुरा गर्ने होइन। जस्तै तपाईँले अब हामीले नेपाली कङ्ग्रेस वा माओवादी नेकपा एमाले वा राप्रपा भन्दै गर्दा एटलिस्ट हामीले एक प्याराग्राफमा त्यो दलको विचार के हो लेखिदिन सक्छौँ होइन। मधेसवादीको लेख्न सक्छौँ, त्यो गाह्रो छ होइन, किनकि उहाँहरूले आफ्नो विचारलाई स्थापित गराउनै सक्नु भएको छैन। हामी के चाहन्छौँ त भनेर एउटा नागरिकताको इस्यु होला, अर्को स्वाभिमानको एजेन्डा होला, तर त्यो बाहेक के हो त? सधैँ त्यही चपेट त हुँदैन। स्वाभिमानको एजेन्डा त अब नेपालमा त्यति सान्दर्भिक नहोला भन्ने कुरा काठमाडौँ महानगरपालिकाको बालेन शाहको उम्मेदवारी र पाउँदै गरेको मतले पनि दिइसक्यो। अब त्यो कुरा चल्दैन, अब त्यो कुरा सान्दर्भिक छैन भनेर नागरिकताको इस्यु सम्भवतः केही महिनामा सल्भ होला। त्यसपछि के त त्यो दलको विचार? फेरि यो दुईटा अहिले तपाईँले दिनुभएको उदाहरण त एजेन्डा मात्रै भयो। वैचारिक रूपमा त्यो पार्टी के हो अथवा उसको नेतृत्व भयो भने आर्थिक सामाजिक नीतिहरू के हुन्छ भन्ने कुरामा उहाँहरूमा प्रष्टता नभएर यो परिणाम आइरहेछ। जब दलकै स्पष्टता छैन भने व्यक्तिबाट हामीले कसरी अपेक्षा गर्न सक्छौँ होइन। मैले तपाईँको प्रश्नको जवाब त्यसरी दिन खोजेको कि अब चुनावको बेलामा दलहरू एकदमै धेरै परिणत भयो, एकदमै अचम्म रूपले नै परिणत भयो। बिहान एउटा दलको टिकट लिएर आएको छ भने दिउँसो अर्कोबाट उम्मेदवारी दिने समेत देखियो। त्यो देखिनुको कारण विचारको राजनीति भइरहेको छैन, अवसरको राजनीति मात्र भइरहेछ, अख्तियारीको राजनीति मात्र भइरहेछ। त्यसैले त्यो कुरामा म त्यति अचम्मित छैन। विचार र सिद्धान्त शून्यता, भ्रष्टाचार, परिवारवाद लगायतका कारण मधेसका जनताले मधेसी दलको नेतृत्व मन पराएनन्, त्यो त बुझियो। तर त्यही नेताको नेतृत्वमा मधेस आन्दोलन भएर प्राप्त एजेन्डा त मधेसी जनतालाई मन परेको छ। अनि भोट चाहिँ किन दिएनन् त? के उनीहरूको एजेन्डाको रक्षा अब अरूले नै गर्छन् भन्ने उनीहरूलाई लागेको हो त? यो प्रश्न पनि हामीले मनिषजीलाई सोधेका छौँ। परिवर्तन तपाईँले कुनै कुरा परिवर्तन गरिदिनुहुन्छ भने त्यसपछि त्यसको अभ्यास आफूले कसरी गर्नुहुन्छ भन्ने कुरा पनि हुन्छ। र त्यो परिवर्तन दुईवटा कन्डिसनमा मात्र हुन्छ। एउटा तपाईँलाई डर वा त्रास हुनु पर्यो कि त लोभ हुनु पर्यो। दोस्रो कुरा सेल्फ एक्चुअलाइजेसन हुनु पर्यो। तपाईँले बुझ्नु पर्यो म किन अस्तित्वमा छु भन्ने कुरा। त्यो दोस्रो कुरा हामी यो तहको नेताबाट अपेक्षा गर्न सक्दैनौँ। पहिलो कुरामै उहाँहरू रुमलिनु भयो, त्यो लोभ डर यस्तो यस्तो कुरामा। र त्यो कुराहरू पश्चात उहाँहरूले यसलाई मैले स्थापित गरिदियो भने, यो अभ्यासलाई, यो परिवर्तनको उपलब्धिलाई मैले स्थापित गरिदियो भने यो सबैभन्दा ठुलो उपलब्धि त त्यही हुन्छ भन्ने कुरा, त्यो ब्रोड पिक्चर देख्नै सक्नु भएन। सङ्कुचित हुनु उहाँहरू पाएको अवसर र परिवारमै सङ्कुचित हुनुभयो। अब यसले के सङ्केत गर्छ? अब झन् क्षयीकरणमा जान्छ। अब यसमा चाहिँ मैले देखेको यसपालि निर्वाचनको तयारीको क्रममा वा निर्वाचनकै बेला पनि म मधेसमै थिएँ धेरै समय। र त्यो हेर्दै गर्दाखेरि यो केन्द्रका केही लिडिङ पोलिटिकल पार्टीहरूको लागि ठुलो अवसर हो। र त्यहाँ राजनीति गर्न चाहने र राजनीतिक दलसँग आबद्ध हुन चाहने राजनीतिज्ञहरू वा अभियन्ताहरू पनि ठुलो दलको झालढोका खोजिरहेछ अब कि उतातिर बाटो छ कि हाम्रो लागि भनेर त्यो देखिन्छ। अनि मधेसवादी दलहरूमा यसपालि त कतिवटा दलले उम्मेदवार पनि पाएनन्। के त्यसो भए अब मधेसमा फेरि पुरानै शक्तिहरू नेपाली काङ्ग्रेस नेकपा एमाले नै मुख्य शक्तिका रूपमा उदाउने र मधेसी दलहरू हराउँदै जाने अवस्था आएको हो त? त्यो सम्भावनाको सुरुवात भएको छ। त्यतातिर त्यो राजमार्गमा हिँडिसकेको छैन होइन। त्यो एउटा चौबाटोमा छ भनौँ न, जुनमा चाहिँ मधेस केन्द्रित दलहरूलाई अवसर छ आफूलाई फेरि पुनः सङ्गठित गरेर विचारमा स्पष्टता लिएर आएर इन्स्टिट्युसनलाइज प्रोसेस गरेर होइन यो कुराहरूमा मेहनत गर्ने हो भने फेरि त्यो सम्भावना छ। आगामी निर्वाचनको लागि अहिले 2 महिना मेहनत गरेर तयारी गर्न सक्छन्। तर जसरी अहिले भइराखेको छ 6-6 जना सभापति भइदिने, अध्यक्ष भइदिने, प्रवक्ता को हो थाहा छैन होइन। अब महन्त ठाकुरको पार्टी खुलेदेखि महाधिवेशन कहिले भयो मैले सुनेकै छैन।
सो यो कुराहरूमा सुधार नल्याउने हो भने त अनि त्यो कारण त्यस्तो नहुने हो भने अनि जनवर्गीय सङ्गठनहरू वा आफ्नो च्याप्टरहरू केही पनि छैन होइन। सो त्यो कुराहरूमा मेहनत नगर्ने हो भने त्यो चौबाटोबाट डाइभर्ट भएर जान्छन्। तर अहिलेसम्म गइसकेको अवस्था चाहिँ म मान्दिनँ। अनि त्यसो त्यति भनिसकेपछि एउटा कुरा बताउनु त, त्यो खालको मधेसको वादी दल भनिएको राजनीतिक रूपमै त्यो भूगोलमा खोलिएर इस्टाब्लिस हुनुपर्ने आवश्यकता चाहिँ छ कि छैन त फेरि? होइन, यहाँबाट कङ्ग्रेस एमाले लगायतका यी ठुला दलहरूले नै सबै देशभरि जसरी गभर्नर त्यसले पुग्छ भन्ने हो कि होइन? चाहिन चाहिँ चाहिन्छ, तर यिनको गल्तीले गर्दाखेरि यिनीहरू आफै हराउँदैछन् भन्ने चाहिन चाहिँ चाहिन्छ कि चाहिँदैन? चाहिन त चाहिन्छ। किनभने तपाईँलाई उनीहरूको भाषा बुझिदिने, उनीहरूको सबै भावना बुझिदिने र त्यसलाई प्रतिनिधित्व गरिदिने, त्यसलाई ठाउँसम्म त्यो आवाज पुर्याइदिने त्यो एउटा हामीलाई राजनीतिक दल त चाहिन्छ। त्यो आवश्यक छ। त्यसले एउटा ब्यालेन्स पनि गर्छ फेरि होइन। त्यसले ब्यालेन्स गर्छ र मधेसवादी दलहरू वा मधेस केन्द्रित राजनीतिक दलहरू जहिलेदेखि अस्तित्वमा आए तपाईँ यसो हेर्नुहोस् त 64 सालपछि नै उनीहरू राजनीति वा सत्ता समीकरणको केन्द्रमा जहिले पनि रहिरहे, एउटा आवश्यक कडीको रूपमा रहिरहे जसलाई अरूले नकार्न सकेन। त्यसलाई सकारात्मक रूपमा प्रयोग गरिएन, सबैले आफ्नो व्यक्तिगत लाभको लागि प्रयोग धेरै गरे, तर सत्ताको लागि समीकरणको लागि केन्द्रमा त रहिरहे भनेपछि अवसर त मधेसीले पाइराखे नि। त्यसको परिणाम गलत आयो तर अवसर त सकारात्मक नै थियो। त्यसैले गर्दा मलाई लाग्छ केन्द्रसँग एउटा लगभग मधेस प्रदेशमा मात्र हामीले लगभग 33 लाख मतदाता छन् होइन, लगभग 60 लाख जनसङ्ख्या छ। भनेपछि त्यो त ठुलो जमात हो नि। त्यो जमातको प्रतिनिधित्व अरू दलले पनि गर्छन्, तर त्यहीँको दल पनि चाहिन्छ। अनि धेरैवटा चाहिन्छ कि बेला बेलामा एकजुट भएर एउटै हुन्छन्, बेलामा फुटेर फेरि धेरैवटा हुन्छन्? यो होइन, वैचारिकमा एउटा कम्युनिस्ट ब्याकग्राउन्डको पार्टी देखिन्छ मधेसको होइन, जसपा जस्तो अर्को एउटा डेमोक्रेट भनेर यी हाम्रा लोसपा जस्तो देखिन्छ। यसै गरी माथिको काङ्ग्रेस र एमाले जस्तो विचारधारा बोकेको 2-3टा चाहिन्छ कि होइन? त्यो कुरा सबैको एउटै हो भने एउटै भए पनि हुन्छ भन्नुहुन्छ? अहिले त्यो 2-3वटा भएर नै बिग्रेको हो खास। एउटा मात्र भइदिएको भए त्यो राम्रो हुन्थ्यो, डिसिप्लिन हुन्थ्यो। गजेन्द्रनारायण सिंहको बेलामा हेर्नुहोस् न, एउटा मात्र भएर कस्तो प्रभाव थियो, कस्तो डिसिप्लिन थियो होइन, सङ्गठित थियो र त्यसले विचार उहाँको प्रभाव थियो होइन। राष्ट्रिय राजनीतिमा उभिँदाखेरि एउटा रेस्पेक्ट थियो। त्यो एउटा हुँदाखेरि त्यसले गर्ने संस्कार र त्यसले गर्ने अभ्यासहरूको प्रभाव फरक हुन्छ। तर सबै पार्टीहरू खुल्न थाल्छन्, घर घरमा बोर्डहरू झुन्डिन थाल्छन्। त्यो किनभने सबैले विचारको राजनीति होइन अवसरको राजनीति धेरै हुन थाल्छ। त्यसैले मधेसलाई अहिले विचारको राजनीति चाहिएको छ, अवसरको होइन। अब हामी अन्त्यमा छौँ। अन्त्यमा फेरि इलेक्सनकै कुरा एउटा सोध्छु। तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो इलेक्सन, मत दिन गइराखेको एउटा मधेसको नागरिकले, मतदाताले के सोचेर गइराखेको मतमा दिन जस्तो लाग्थ्यो? उसको आवश्यकताको कुरा अथवा म यो पार्टीलाई दिन्छु यसले मलाई यसो गरिदिन्छ भनेर उसको त्यो यसो चाहिँ के हो होइन, के सोचेर ऊ मतदान गर्न गइरहेको? तपाईँहरूको रिसर्चले के भन्छ? अलि अरू ठाउँको कम्पेरिजनमा हेर्दै गर्दाखेरि तुलनात्मक रूपमा जातीय भोट अझै पनि छ, जुन एउटा नकारात्मक पक्ष हो। गत वर्षको कस्तो काम गर्यो त्यसको आधारमा त्यो दललाई वा त्यो व्यक्तिलाई जसले रिपिट गर्दैछ त्यसलाई छान्छु भन्ने कुरामा स्पष्ट भएको छ यसपालि। त्यो सकारात्मक कुरा हो। त्यो स्पष्टता जनकपुरकै हकमा पनि देखिन्छ। लालकिशोर गठबन्धनको उम्मेदवार भए तापनि अहिले 5औं नम्बरमा छ। मनोजी विद्रोही भएर काङ्ग्रेसबाट छुटिएर लडे पनि उहाँलाई व्यक्तिगत रूपमा छानेको छ, जबकि उहाँको निर्वाचनको चिन्ह र मतपत्रमा क्रम सङ्ख्यामा पनि धेरै अलि अप्ठ्यारो ठाउँमा परे तापनि लिड गरिरहनु भएको छ। भनेपछि सचेत भएको छ, सूचित पनि भएको छ र त्यसले गर्दाखेरि एउटा राम्रो विश्लेषण गरेर मूल्याङ्कन गरेर मतदान गर्न थालिएको छ, जुन पहिला देखिएको थिएन। योभन्दा अगाडिको निर्वाचनहरूमा त्यो कुराहरू देखिएको छ, मान्छेले बुझ्न थालेको छ। अब मधेसको 1, 2, 3मा मात्रै 3, 4, 5 भए पनि हुन्छ नि। 1, 2, 3मा भन्दाखेरि चाहिँ त्यहाँको आवश्यकता चाहिँ यो है, त्यहाँको नागरिकको आवश्यकता यो हो जुन पोलिटिकल पार्टिजले बुझ्न जरुरी छ। हेर्नुहोस्, हामीले लगभग 30वटा जस्तो पालिकामा मधेसमा मात्र होइन नेपालभरि एउटा सर्वे गरेका थियौँ आवश्यकता के रहेछ स्थानीय तह निर्वाचन हुँदै गर्दा एजेन्डा। त्यसमा स्वास्थ्य, शिक्षा र पूर्वाधार सबै ठाउँ देखिएको छ। त्यो 3वटा। सो त्यो 1, 2, 3मा त्यो परिहाल्यो। अर्को हेर्दै गर्दाखेरि मधेसमा चाहिँ धेरै सुशासन देखिएको छ।
ओके सुशासन उनीहरूले एकदमै माग गरेका छन् माग उनीहरूले। गरेका छन्। सुशासनको कमजोरी एकदमै धेरै मधेसकोमा देखिएको छ। सर्लाहीदेखि हामी सप्तरीसम्म हेर्दै गर्दाखेरि वा यता पर्सातिर पनि। अर्को कुरा सरसफाइको कुराहरू एकदमै देखिएको छ। मधेसमा पूर्वाधारको डिमान्ड त्यति धेरै छैन होइन, किनकि पूर्वाधार मधेसको लागि भनेको सडक र सिँचाइ नै हो मेन, त्यो दुईटामा काम हुँदैछ। त्यसैले गर्दाखेरि स्वास्थ्य शिक्षा, स्वास्थ्यभन्दा पनि शिक्षामा धेरै सरोकार छ र त्यसपछि स्वास्थ्यमा छ, त्यसपछि पूर्वाधार अघि मैले भने, अनि सुशासन एकदमै इम्पोर्टेन्ट। सामाजिक मुद्दा कस्तो, जातीय छुवाछुत भेदभाव जातीय भोट गइरहँदाखेरि त्यसमा त्यति धेरै देखिएको छैन अहिले छैन। ओके, यस पार्टीको हाम्रो सर्वेमा चाहिँ यो सामाजिक मुद्दाहरू त्यति धेरै आएको छैन। भने त्यो पोजिटिभ चेन्जेस आयो होला भन्ने अनुमान गरौँ। चेन्जेस छ। मान्छेहरू चाहिँ अब यसपालि निष्पक्ष वा स्वतन्त्र रूपमा दलित उम्मेदवारहरू पनि उठ्दैछन्, जित्दैछन् होइन, त्यो कुराहरू त्यो अवसर पाउँदैछ। बर्दिवास जस्तो ठाउँमा पनि वा यता सप्तरीतिर पनि होइन धेरै ठाउँमा त्यो जितेको देखिन्छ। मन्त्रीको छोरालाई एउटा दलित उम्मेदवारले हराएको पनि देखिन्छ। सो त्यो कुराहरू हेर्दै गर्दाखेरि जब उनीहरू आउन थाले, अवसर पाउन थाले, निर्वाचित हुन थाले, भन्नुको मतलब परिवर्तन त भएको रहेछ। मनिषजीको विश्लेषणलाई आधार मान्ने हो भने मधेसी दलहरूका लागि खतराको घण्टी बजिसकेको छ। बेलैमा सतर्क भएर पुनः शक्तिमा स्थापित हुने अथवा क्षयीकरण हुँदै विलय हुने उनीहरूले गम्भीर रूपमा सोच्नुपर्छ। यस्तै अवस्था हो भने चाहिँ मधेसी दलहरू बिलाएर जाने सम्भावना धेरै छ। हवस् त, न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।